पाकिस्तानका नयाँ प्रधानमन्त्रीमा को निर्वाचित भएका छन्? सहबाज चारी। पाकिस्तान मुस्लिम लिग नवाज PMLN का नेता सहबाज दोस्रो कार्यकालका लागि निर्वाचित भएका छन्। इमरान खानको पाकिस्तान तेहरिक-ए-इन्साफ PTI ले समर्थन गरेको उम्मेदवार उमर अयुबलाई पराजित गर्दै सहबाज सन् 2024 मार्च 3 बाट पाकिस्तानको 24औं प्रधानमन्त्रीमा चयन भएका छन्। 24औं प्रधानमन्त्री रहेछन् अहिलेका है त। सहबाज यसअघि 2022 अप्रिलमा इमरान खानको सरकार ढलेपछि प्रधानमन्त्री बनेका थिए। अली मियाँ लोक बाङ्गेय पुरस्कार 2080 कसलाई प्रदान गरिएको थियो? नारायण रायमाझी। अली मियाँ लोक बाङ्गेय पुरस्कार। चर्चित भारतीय टिभी रियालिटी सो इन्डियन आइडल सिजन 14 को उपाधि कसले जितेका छन्? वैभव गुप्ता। सिजन 14 भनेको हाम्रो बहिनी गएको ठाउँ हो, पौडेल गएकी मेनुका गएको ठाउँ हो। त्यसमा चाहिँ योपालि सिजन 14 को चाहिँ कसले पुरस्कार पायो भन्दाखेरि वैभव गुप्ता पाएका छन्। उनले 25 लाख भारु र मारुतिको ब्रेजा कार प्राप्त गरेका छन्। अर्को यहाँ पनि छ, फाइनलमा चाहिँ शुभदीप दास फर्स्ट रनर अप, पीयूष पनवार सेकेन्ड रनर अप र अनन्या सोकी चाहिँ थर्ड रनर अप भएका छन्। यो पनि हामीले चाहिन्छ तर इम्पोर्टेन्ट छैन। 52 लाख भारूहरू पाएछन् अरूले। मेनुका पौडेल भने नेपाली चेली मेनुका पौडेल चाहिँ टप 10 मा गएर चाहिँ आउट भएकी रहेछन्। महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2080 बाट चाहिँ कसलाई सम्मानित गरियो भन्दाखेरि पूर्व राष्ट्रपति रामवरण यादव। महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार के हो यो पुरस्कारको नाम? त्यसैगरी योग प्रसाद उपाध्यायलाई महेन्द्र नारायण निधि राष्ट्रिय पुरस्कार तथा सम्मान 2079 मा, समाजसेवी दुर्गा घिमिरेलाई प्रेमसागरी देवी निधि राष्ट्रिय पुरस्कार तथा सम्मानमा, सङ्गीत साधक सरिता मिश्रलाई प्रेमसागरी देवी निधि राष्ट्रिय पुरस्कार तथा सम्मान प्रदान गरिएको थियो भने अहिले चाहिँ रामवरण यादवलाई। कमलरी मुक्त घोषित जिल्ला पहिलो जिल्ला कुन हो त भन्दाखेरि दाङ। कमलरी प्रथा मुक्त छैन यसमा भनेर है। संयुक्त राष्ट्र सङ्घीय कृषि तथा खाद्य सङ्गठन FAO ले बालीको रोग पत्ता लगाउन सञ्चालनमा ल्याएको एप्स कुन हो भन्दाखेरि टेलिप्लान्ट डाक्टर 2024 फेब्रुअरीबाट चाहिँ ल्याएको रहेछ। यसले चाहिँ अहिले 10वटा रोगको बारेमा विश्लेषण गर्ने रहेछ। एप्सले GIS रिमोट सेन्सर जलवायु डेटा प्रयोग गरेर स्थानीय रूपमा जीवाणु र रोगका लागि भविष्यवाणी गर्ने प्रणालीका रूपमा काम गरेको छ। भारतको कुन ठाउँमा सबैभन्दा बढी सोलर प्लान्ट निर्माण गरिएको छ भने गुजरात भन्ने बित्तिकै हाम्रो मोदीको गाउँ भनेर सम्झिनु पर्यो। भारतीय धनाढ्य गौतम अडानीको कम्पनीले अडानी ग्रिन इनर्जी लिमिटेडले विश्वको सबैभन्दा ठुलो नवीकरणीय ऊर्जा परियोजना सञ्चालन गरेको छ। भनेपछि गुजरातको खावडामा 551 मेगावाटको चाहिँ अहिले सोलर इनर्जी उनीहरूले सुरु गरेको रहेछ परियोजना। 30 गिगावाटको क्लिन इनर्जी उत्पादन हुने भन्ने हो त्यहाँबाट लक्ष्य पनि छ। तनहुँका अन्तिम राजा हरकुमार दत्त सेन हुन् भने पाल्पाका अन्तिम राजा को हुन्? इतिहासका क्वेसन हो यो, आउन सक्छ, यो इम्पोर्टेन्ट छ। तनहुँका हरकुमार दत्त हुन् भने पाल्पाका चाहिँ पृथ्वीपाल सेन। मैले धेरैबाट सुनेको क्वेसन हो पृथ्वीपाल सेन। नेपाल टेलिभिजनद्वारा साप्ताहिक रूपमा संस्कृत भाषामा समाचार प्रसारण गर्न कहिलेदेखि थालिएको भने संस्कृत भाषामा समाचार भन्नलाई चाहिँ असोज 3 गतेदेखि दसैँको अवसरमा भनेर हामीले सम्झिन सक्छौँ। 75 साल असोज 3 गते चाहिँ सुरु गरिएको रहेछ। नातिकाजी राष्ट्रिय विशिष्ट सम्मान कसलाई प्रदान गरियो भन्दाखेरि चाहिँ नातिकाजी राष्ट्रिय विशिष्ट सम्मान भन्ने बित्तिकै गीतकार आनन्द अधिकारी, सुनिल थापा, भूषण खरेल, राम भट्टराई,
बसन्त बित्यासी थापा, वाद्यवादक केशव सुनाम, कुमार सिंह र सुवर्ण लिम्बूलाई प्रदान गरियो भने परम्परागत सङ्गीतकार धर्म मुनिका र गायक सुदेश शर्मालाई पनि प्रदान गरियो। यो त धेरै नाम छ, सायद यो चाहिँ हामीले जान्ने मात्रै कुरा हो। त्यसै गरी नातिकाजी राष्ट्रिय सङ्गीत पुरस्कार गीतकारका रूपमा चाहिँ विजय शिवाकोटी, गायक शिशिर योगी र गायिका बानिका प्रधान तथा सङ्गीतकार राजनराज शिवाकोटी, पक्कै पनि शिवाकोटी नै हो नि बाबै, राजनराज शिवाकोटीलाई प्रदान गरियो नै त। अब नातिकाजी राष्ट्रिय प्रतिभा पुरस्कार गायक सञ्जय तुम्रो, गायिका रचना रिमाल, सङ्गीतकार शशि विक्रम थापा र रेड्रिस प्रकाश मिश्र पुरस्कृत भएका भने चाहिँ हामीले जानेका भनेका चाहिँ राष्ट्रिय प्रतिभा पुरस्कारमा चाहिँ हाम्रो कसले पाएछ त भन्दाखेरि चाहिँ रचना रिमालले पनि पाइछि नै हो, जानियो सायद जान्न पनि हुनसक्छ। लोक सङ्गीत पुरस्कार चाहिँ अमृत खातीले, लोक सङ्गीत पुरस्कार चाहिँ अमृत खातीले पाएका छन् गायक। भने पछाडि कला पत्रकारिता पुरस्कार चाहिँ शान्तिप्रिय र कृष्ण भट्टराईले पाएका छन्। कृष्ण भनेर सायद हामीले सम्झिन सक्छौँ है त, हाम्रो कृष्ण भट्टराई भनेर सम्झिन पनि सक्छौँ। कला पत्रकारिताका लागि चाहिँ जहाँ चाहिँ 11,111 रुपियाँ सरस पुरस्कारको राति। 18औं संस्करणको सफल पोखरा म्याराथनमा पहिलो हुने धावक को हुन् त भन्दाखेरि चाहिँ केन्याली धावक जुलियस मुरियाली बाहो। अच्छा, पोखरा म्याराथन पनि भएको छ, 18औं संस्करण भइसकेको रहेछ पोखरा म्याराथनको। अनि यसमा पहिलो धावक भनेका चाहिँ कोन भन्दाखेरि चाहिँ केन्याका धावक रहेछन्। यस म्याराथनमा पहिलोदेखि तेस्रो स्थानसम्म नै केन्याली खेलाडीले कब्जा गरेका सबै खेलाडी रहेछन् है त, सबै केन्याका मान्छेहरू रहेछन्। 42.2 किलोमिटरको दूरी 2 घण्टा 19 मिनट 36 सेकेन्डमा पुरा गरेका रहेछन्। अध्यागमन विभागद्वारा ई भिसा सेवाको शुभारम्भ कहिले गरियो? यो इम्पोर्टेन्ट छ है त। ई भिसा भनेपछि माघको 26 गते, यो सम्झिनु पर्यो हामीले, माघको 26 गते। तत्कालीन उप प्रधानमन्त्री एवं गृहमन्त्री नानकाजी श्रेष्ठद्वारा काठमाडौँको कालिका स्थान स्थित विभागमा ई भिसा सेवाको शुभारम्भ कसले गरेका थिए भन्दाखेरि चाहिँ नानकाजी श्रेष्ठ गृहमन्त्री, सम्झिन सक्छौँ। जुनसुकै देशबाट विदेशी नागरिकले अनलाइन मार्फत भिसा आवेदन गर्न, भिसा शुल्क बुझाउन, सबै प्रकारका सेवा शुल्क तथा जरिवाना नेपालका मोबाइल ब्याङ्किङ र वालेट सेवा प्रदायक मार्फत अनलाइन भुक्तानी गर्न सक्नेछन्। यसलाई इटिए इलेक्ट्रोनिक्स ट्राभल अथराइजेसन भनेको छ। यो ई भिसाको पूर्वाभ्यास हो। विदेशबाट पनि भिसा बापतको शुल्क भुक्तानी गर्न सक्ने प्रणाली विकास गरिएको छ। मोरङ जिल्लामा बहने बक्रा नदीलाई भारतमा के नामले चिनिन्छ? बक्रा भनेपछि यो हाम्रो तेस्रो स्तरको नदी जस्तो लाग्छ मलाई। यसलाई चाहिँ भारतमा गएपछि लुना भने त्यो हो भने लुना फिस भन्ने, एकदम रेयर फिस सम्झिन्छ। यो बक्रा भनेको सुनेकै हामीले रेयरली सुन्ने खोलाको नाम हुँदो रहेछ, यसलाई लुना भनेर लुना भनेर सम्झिन सकिन्छ। सिएनएन हिरो उपाधिबाट सम्बन्धित पहिलो व्यक्ति को हुन्छ भने यो चाहिँ पाब्लो फजाडो, के हो नाम हो? पुरै इक्वेडरका है पाब्लो फजाडो, इक्वेडरका पाब्लो फजाडो, पाब्लोलाई पछाडो भनेर सम्झिन्छ हामीले सिएनएन हिरो उपाधिका रूपमा। द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको पहिलो सैन्य टोलीको नेतृत्व कसले गरेका थिए भन्दाखेरि एकराज शमशेर र ब्रह्मशमशेर। धेरैबाट सोधिरहेको क्वेसनहरू यो पनि। द्वितीय विश्वयुद्धमा ब्रिटिस इन्डियाको सहयोगका लागि पठाइएको नेपाली सेनाको टोलीको नेतृत्व चाहिँ कसले गरेका थिए त भन्दाखेरि चाहिँ यो भन्ने बित्तिकै हाम्रो एकराज शमशेर र ब्रह्मशमशेर, त्यो बेला शमशेरको चलेको थियो भने सम्झिन सकिन्छ। काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो सब स्टेसन कहाँ निर्माण गरिएको छ भन्दाखेरि चाहिँ मातातीर्थमा गरिएको छ। नेपाल विद्युत प्राधिकरणको मर्स्याङ्दी काठमाडौँ प्रसारण लाइन आयोजना अन्तर्गत चन्द्रगिरी नगरपालिका स्थित
माता तीर्थमा चाहिँ दुई बिचमा 132 केबीको सब स्टेसन निर्माण गरिएको छ। हामीले याद गर्नुपर्ने चाहिँ सबैभन्दा ठुलो सब स्टेसन चाहिँ कुन हो त भन्दाखेरि माता तीर्थ हो। कसको छ त भन्दाखेरि चाहिँ मस्याङदेखि र काठमाडौँ प्रसारण लाइनको भनेर हामीले सम्झिन सकिन्छ। त्रिशुली मस्याङदी नदी जलाधार क्षेत्रमा जलविद्युत आयोजनाको विद्युत काठमाडौँ उपत्यकामा आपूर्ति गर्न र देशभित्रको एकीकृत विद्युत प्रणालीलाई सुदृढ बनाउनका लागि बनाइएको छ भन्ने छ। सोलुखुम्बुको काला पत्थरमा सर्वाधिक उचाइमा कोरियोग्राफीको रेकर्ड राख्दै गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन सफल कोरियोग्राफर को हुन्छ? छिरिङ शेर्पा। भनेपछि शेर्पै हो। शेर्पा हामीले कुनै तुमत गर्न पर्दैन यसमा चाहिँ, तर छिरिङ शेर्पा भन्नु पर्यो। छिरी गए गिनिज बुकमा छिरी गए। 2080 फागुन 14 रामचन्द्र पौडेलले उहाँलाई गिनिज बुक अफ वर्ल्ड रेकर्डको प्रमाणपत्र प्रदान गर्नुभयो। छिरिङ र जगदीश गुरुङले 2022 नोभेम्बर 17मा चाहिँ 5,278 मिटरको उचाइमा गएर चाहिँ उनीहरूले कोरियोग्राफी गरेका रहेछन्। द हाइएस्ट अल्टिच्युडको कोरियोग्राफी डान्स इन ल्यान्डको रेकर्ड राख्नुभएको छ। दर्जन म्युजिक भिडियोमा समेत अभिनय गरिसकेकी छिरिङ शेर्पा समुदायको पहिलो अभिनेत्री पनि हुन्। डान्सिङ स्टार नेपाल सिजन 2 को विजेता समेत हुनुहुन्छ। भने चाहिँ प्रति सेकेन्ड उत्पन्न हुने तरङ्गको सङ्ख्यालाई के भनिन्छ? आवृत्ति, फ्रिक्वेन्सी भनेपछि के हो त भन्दाखेरि चाहिँ प्रति सेकेन्ड उत्पन्न हुने तरङ्ग हामीले सम्झिनु पर्यो है त। यसलाई चाहिँ आवृत्ति पनि भन्छ नेपालीमा, जसलाई चाहिँ हर्जमा नापिन्छ। हर्ज, किलो हर्ज, मेगा हर्ज भनेर हामीले युज गरिन्छ। सैपाल, हिमाल र उराई भन्ज्याङ कुन जिल्लामा पर्छ? सैपाल भन्ने बित्तिकै बझाङ हो। सैपाल हिमाल भन्ने बित्तिकै यो चाहिँ बझाङ जाने गाडीहरूको पनि यस्तै हुन्छ नि, सैपाल डिलक्स यस्तै गाडीहरू हामी सम्झिन सक्छौँ। यस कामको लागि टङ्क सर धेरै धन्यवाद। अब अरू